प्याक फाइनली म प्याक भइसक्यो मोमो भइसक्यो प्याक मोमो लिएर जाँदैछु म रुममा पानीले कुट्ला जस्तो छ पानी त ज्वरो आयो त यार यो कहाँ झुन्ड्याउने यहाँ झुन्ड्याउने होइन पानी आउनुभन्दा अगाडि नै पुग्नुपर्छ यार चिसो चिसो पानी गाडीहरू आउँछ क्रस गर्न गाह्रो छ क्रस भयो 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 ल कुद केटा अब पानीले कुट्यो कुदा केटा कुदा 7 7 6 6 6 6 5 5 5 लाइट पनि हेर्नु न यति बेला गर्नु भने कुदा छिरे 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 पानीले कुट्यो माकुरी दोरो ओहो यही भित्रबाट छिर्नु पर्ला जस्तो छ चामुण्डा गेटकोबाट पानीले कुट्यो गाइस पानीले कुट्यो कुट्यो कत्रो पानी आएको अब चाहिँ कुद्यो केटा ओहो मान्छे के भएको हो पानीमा त मान्छेले फेरि उ नै हेर्दैन भने बाटो हेर्दैन कि पानीले कुट्छ भनेर रेनकोट त छ एकछिनमा के उठ्नु भनेर कुदेकोमा पनि कुद्दा जस्तै छ पानीले माकुरी आमा कत्रो कत्रो एकैछिनमा अहिले त हुन्थ्यो नि होइन कुद्थ्यो म एकैछिन भित्रबाटै जान्छु जहाँ सक्कट बाटो होइन सानो चाहिँ सानो छ यहाँ भित्रबाट अनि यहाँ त पानी त ठुलो पो रहेछ साला भित्रको सानोबाट हिँडेको पानी त डह्रो आयो नि कुदिहाल्यो एकछिन बसेको त्यहाँ यस्तोमा पनि हेर न पार्किङ फेरि भित्र पनि पानी हरायो हरायो अहिले त अब त जत्रो आए पनि आओस् अच्छा मोमो लिएर आएको बिजोग पार्ने भयो त यार त्यतिखेर यता कता आया यता फेरि काट्नु पऱ्यो नि अब चाहिँ कुद केटो कुद कुदा केटो कुदा अब चाहिँ कुदा के भएको हेर न मान्छे यहाँ फेरि मान्छे हावा हावा तालको आउँछ क्या बाटोमा के गर्छ क्या के साह्रो आइपुगेँ साथीहरू अब त मेरो रुम पनि आइपुग्यो कत्रो पानी हो झन् यहाँ त यो मान्छे फेरि हेर न यत्रो पानीमा काम छैन त्यत्तिकै डुलेर हिँड्छ भने पानीले मार्यो अहिले झन् रुमको छेउमा त कत्रो ठुलो यार आम्बो लुथुक्कै पार्यो लुथुक्कै पार्यो गेट खोलेर भित्रै हाल्नु पऱ्यो बाइकले पनि म चाहिँ भिज्यो लुथुक्कै भिज्यो साला हाम्रो बुढी चाहिँ के चाहिँ गर्दो रहेछ हेर यहाँ चाहिँ स्ट्यान्ड पनि नलायो कि यहाँ झन् मरेन कत्रो पानी छ गाई छ आम्मा ल है सानी आमा बाबा आयो भनेर हो लाइन पढिरहेको कि पढिरहेको थियो बाबा आयो भनेर माथि जाने भनेर गयो कि लगाइदिएको
बाबा चाहिए छिटो पानी छ ल है प्रेम आइपुग्यो आमा अरू बुढीको हालत सानी है निकिता आयो प्लास्टिकमा मोमो ओइ यसलाई कसले लडायो फेरि बुढी कति जहिले पनि सुतेको सुत्यो तिमी किन लडेको सानो किन लडेको मोमो नखाने अच्छा लुथ्रुक्कै भिज्यो नि है